तपाईले कोलुम अथवा पिल्लरको ढलान गर्दा के कुरामा ध्यान दिनुपर्छ? तपाईले घर बनाउँदा जग्गाको छनोटदेखि घरको बनोटसम्म के प्रक्रिया हुन्छ? यो सम्पूर्ण प्रक्रियालाई हामीले 30 वटा भागमा विभाजन गरेर एउटा सिरिज निकालेको छौं, जसमध्ये आज तपाई हेर्दै हुनुहुन्छ यसको पार्ट 16। कोलुम अर्थात पिल्लर भनेको घरको सबैभन्दा एउटा महत्त्वपूर्ण एलिमेन्ट हो। यसले चाहिँ घरको सम्पूर्ण लोडलाई फाउन्डेसन हुँदै ग्राउन्डमा चाहिँ डिस्ट्रिब्युट गर्छ। त्यसैले हामीले कोलुमको ढलान गर्दा विभिन्न कुरामा ध्यान दिनुपर्छ, जसले गर्दा एउटा सुरक्षित कोलुमको अथवा पिल्लरको निर्माण हुन्छ र तपाईको घर नै सुरक्षित हुन्छ। पिल्लरको लागि चाहिँ अब जुन सेन्टर लाइन लेआउट सबै सकिन्छ, त्यसपछि हामीले अब डन्डीहरू रड गाँस्ने हुन्छ। त्यसमा चाहिँ अब कोलुमको लागि मिनिमम पनि हामीले 12 mm डायमिटरको चाहिँ प्रयोग गर्नुपर्छ। कुनै पनि पिल्लरमा तपाईले 4 वटा भन्दा कम डन्डीको चाहिँ तपाईले प्रयोग गर्न पाउनुहुन्न। रेक्टेंगुलर खालको चाहिँ तपाईको अब पिल्लर बनाउँदै हुनुहुन्छ भने अब तपाईको डिजाइनमा जतिवटा डन्डी उल्लेख गरिएको छ त्यतिवटा डन्डीको प्रयोग गरेर चाहिँ तपाईले सुरुमा चाहिँ यो रेनफोर्सको काम गर्नुहुन्छ। यसरी तपाईले अब डन्डीहरू बाँधेर एउटा फ्रेम बनाइसकेपछि त्यसमा अब तपाईले कङ्क्रिट हाल्नको लागि त्यसमा सटरिङको काम गर्नुहुन्छ, जुन फर्मा लगाउने भनिन्छ। यो चाहिँ तपाईले लगाउनुहुन्छ। जनरली चाहिँ हामीले प्लाइवुड अथवा कुनै मेटलको पाता राखेर चाहिँ हामीले फर्मा लगाउने काम गर्छौं। यसको चाहिँ हामीले भित्री सर्फेसमा कुनै ओइल तेल जस्तो पदार्थ राखियो भने चाहिँ पछि यो हटाउन सजिलो हुन्छ। त्यसमा कङ्क्रिट सिमेन्टहरू टाँसिने यो समस्या चाहिँ देखिँदैन र सजिलै हटाउन सकिन्छ। र यो सटरिङको काम गर्दाखेरि तपाईले राम्रोसँग सपोर्ट दिनुपर्छ। केही गरी पछि हल्लिने यस्तो भयो भने चाहिँ त्यो हाम्रो जुन पिल्लर छ त्यो बाङ्गिने त्यस्तो समस्या हुन सक्छ। कुनै ग्यापहरू हुनु हुँदैन। केही ग्याप छ भने चाहिँ त्यसलाई प्रपरली सिल गरेर त्यहाँ फिल गर्नुपर्छ। र यसरी राखेको फर्मालाई चाहिँ कङ्क्रिटिङको हामीले 24 घण्टा पछि चाहिँ रिमुभ गर्यो भने निकाल्यो भने राम्रो हुन्छ। तर केही अब अर्जेन्ट सिचुएसन छ भने त्यस्तोमा चाहिँ तपाईले मिनिमम पनि 16 घण्टा चाहिँ तपाईले त्यो फर्मालाई चाहिँ त्यही राख्नुपर्छ। त्यति समयपछि मात्र तपाईले निकाल्नुपर्छ। र अब तपाईले कोलुम अथवा पिल्लरको चाहिँ ढलान गर्दाखेरि कङ्क्रिट जुन खनाउनु पर्ने हुन्छ, यसलाई चाहिँ तपाईले M20 अथवा M25 को कङ्क्रिटको जुन मिक्सचर हुन्छ त्यो चाहिँ प्रयोग गर्नुपर्छ। अथवा अब कुनै डिजाइन मिक्सचर छ भने त्यही अनुसारकै तपाईले प्रयोग गर्ने। र यसरी तपाईले अब कङ्क्रिट खनाउँदै हुनुहुन्छ भने त्यहाँ चाहिँ अब 1.5 मिटर भन्दा माथिल्लो हाइटबाट चाहिँ नखनाउनुहोस्। र तपाईले अब यसरी कङ्क्रिट राखिसकेपछि त्यसमा कुनै पनि खालको ग्याप नहोस् भनेर तपाईले उचित मात्रामा चाहिँ भाइब्रेसन दिनुपर्ने हुन्छ। यसरी भाइब्रेसन दिँदा चाहिँ तपाईले 15 सेकेन्ड भन्दा बढी चाहिँ त्यो एक्सिड नहोस्, जसले गर्दाखेरि चाहिँ त्यसमा पछि हनीकमको समस्या देखिने र त्यसको कमजोर हुने, स्ट्रेन्थ कमजोर हुने, पिल्लर कमजोर हुने चाहिँ समस्या देखिँदैन। त्यसैले तपाईले यी कुरालाई ध्यान दिनुभयो भने चाहिँ तपाईको घरको एउटा मुख्य एलिमेन्ट जुन चाहिँ यो पिल्लर छ त्यो चाहिँ बलियो हुन्छ र समग्रमा तपाईको पछि घर पनि बलियो हुन्छ। र यो थियो हाम्रो पार्ट 16। अब तपाईले यसपछि तपाईको बीम, स्ल्याब र भर्याङ चाहिँ कसरी निर्माण गर्ने यसको बारेमा चाहिँ थप बुझ्नलाई अर्को पार्टमा हेर्न सक्नुहुन्छ। धन्यवाद।